हेलो नमस्ते अनि हाम्रो प्यारो प्यारो भाइ बहिनीहरूलाई एकदमै धेरै स्वागत छ आजको क्लासमा हामीहरू ग्रेड टूको माई इङ्लिस पढ्दैछौँ आज हामीले पढ्ने भनेको लेसन ट्वेन्टी सेभेन अनि लेसन ट्वेन्टी सेभेनमा रहेको छ माई क्लोथ्स मेरो कपडाहरू कपडा त अझै नै चित्रमा पनि देख्न सक्नुहुन्छ है अब चाहिँ हामीहरू जाउँ लेसनभित्र दिस इज आवर लेसन ट्वेन्टी फोर एन्ड आवर टपिक इज माई क्लोथ्स अब सुरु गरौँ लिसन एन्ड पोइन्ट टु द करेक्ट पिक्चर्स है सुन्नुहोस् त्यसपछि हजुरले सुन्नुभएको के हो त ठ्याक्कै त्यो कलर त्यो पिक्चरमा चाहिँ पोइन्ट गर्नुहोस् भनेको छ है सक्स ल भन्नु सक्स चाहिँ कुन सक्स भनेको मुजा भनेको चाहिँ यो हो है अनि सुज सुज भनेको के हो त जुत्ता अनि हाम्रो थर्ड नम्बरमा रहेको छ सर्ट्स सर्ट्स भनेको के हो हजुरलाई थाहा नै छ है मजाले त्यसपछि हाम्रो फोर्थ नम्बरमा रहेको छ ट्राउजर्स अनि स्यान्डल्स चप्पलहरू रहेको छ क्याप रहेको छ स्कार्फ अनि के हो त गल्बन्दी रहेको छ है अनि टोपी पनि रहेको छ है नेपाली ढाका टोपी त्यसपछि यहाँ रहेको छ कोट त्यसपछि स्कर्ट रहेको छ टी सर्ट रहेको छ प्यान्ट्स रहेको छ है अनि ग्लोभ्स पन्जा रहेको छ टाई रहेको छ बुट्सहरू रहेको छ अनि फाइनली बेल्ट रहेको छ है अब हामीले चिन्यौँ त यहाँ के के कपडाहरू रहेछन् यसलाई के भन्छ सक्स यसलाई सुज सर्ट्स ट्राउजर्स अनि स्यान्डल्स क्याप स्कार्फ टोपी कोट स्कर्ट टी सर्ट प्यान्ट्स ग्लोभ्स टाई बुट्स अनि बेल्ट अब चिन्ने होला है हाम्रो भाइ बहिनीहरूले यी कपडाहरूलाई चाहिँ के भन्छ भन्ने कुरा अब हामीहरू जब आस क्यान एन्सरमा आस भनेको हो क्वेसन सोध्ने है एन्सर भनेको चाहिँ उत्तर दिने यहाँ हामीले चित्रमा धेरै मान्छेहरू देख्छौँ है अनि क्वेसनहरू सोधिराख्नु भएको छ त्यसपछि उताबाट एन्सर पनि दिइराख्नु भएको छ सुरुमा सोध्नु भएको छ वाट इज द बोय वेरिङ बिचमा चाहिँ एकजना बोय हुनुहुन्छ अनि यता एकजना गर्ल अथवा टिचरले चाहिँ अर्को स्टुडेन्टलाई सोधे हुनुहुन्छ वाट इज द बोय वेरिङ त्यो बोयले चाहिँ के लगाइराख्नु भएको छ कपडा भन्नुभएको छ है त्यसपछि एन्सर दिनुभयो द बोय इज वेरिङ अ ज्याकेट बोयले चाहिँ ज्याकेट लगाउनु भएको छ त्यसपछि फेरि हाम्रो टिचरले सोध्नु भएको छ वाट कलर इज इट अनि ज्याकेट चाहिँ कुन कलरको छ त इट इज ब्ल्याक भनेर चाहिँ फेरि हाम्रो विद्यार्थी बहिनीले भन्नुभएको छ है अब कसरी लेख्ने भन्ने त यहाँ थाहा पाउनु भयो यहाँ माथि चाहिँ आस्क आस्केन एन्सर गऱ्यो है अनि तलनिर चाहिँ अनि हामीलाई तलनिर चाहिँ के भनेको छ त फेरि माथि जस्तै गरेर कोइसन सोध्नुहोस् है त्यसपछि एन्सर लेख्नुहोस् भनेको छ है कन्भर्सेसन लेख्नुहोस् भनेको छ अनि हामीले कसरी लेख्न सक्छौँ त वाट इज अमन वेरिङ भनेर चाहिँ हामीले क्वेसन सोध्न सक्छौँ है त्यसपछि अमद इज वेरीङ अ ह्याट त्यसपछि वाट कलर इज इट इट इज ब्ल्याक भनेर चाहिँ हामीले लेख्न सक्छौँ अब कसरी लेख्ने भन्ने कुरा चाहिँ हेरौँ है त ल हेरौँ है त वाट इज अमद वेयरिङ भन हामीले लेख्न सक्छौँ त्यसपछि अहमद इज वेयरिङ अ ह्याट वाट कलर इज इट इट इज ब्ल्याक तर हजुरले चित्र चाहिँ भन्नु पर्दैन है अनि जाउँ हाम्रो नेक्स्ट क्वेसनमा यहाँ चाहिँ वाट इज सरिता वेयरिङ सरिता इज वेङ अ स्कर्ट वाट कलर इज इट इट इज रेड अनि नेक्स्टमा जाउँ वाट इज राजु वेयरिङ राजु इज वेङ अ सर्ट वाट कलर इज इट इट इज वाइट त्यसपछि वाट इज डोल्मा वेयरिङ डोल्मा इज वेयरिङ अ ज्याकेट एन्ड वाट कलर इज इट इट इज ब्लू त्यसपछि वाट इज दिपक वेयरिङ इज सरी ल यहाँ यहाँ चाहिँ डोल्मा भएछ है यहाँ लेख्दा चाहिँ दिपक लेख्नु ल सो दिपक इज वेयरिङ अ कोट अनि वाट कलर इज इट इट इज पिङ्क ओके यहाँ पनि यसमा चाहिँ दिपक लेख्नु ल अनि हाम्रो नेक्स्टमा What is नेता wearing? नेता is wearing gloves. What color is it? It is black. हाम्रो क्वेसनहरू चाहिँ यति नै छ है अब हजुरलाई कसरी लेख्ने भन्ने कुरा त थाहा भयो कोइसनहरू पनि हाम्रो सबै कम्प्लिट भयो राम्रोसँग लेख्नु होला है त अब हामीलाई चाहिँ अर्को काम दिएको छ है त टास्क दिएको छ नाउ हो टक टु अर फ्रेन्ड अबाउट वाट युर फ्रेन्ड्स एन्ड टिचर्स आर वेयरिङ अब हजुर चाहिँ आफ्नो एउटा साथीहरूसँग कुरा गर्नुहोस् हजुरको अरू साथीहरूले चाहिँ के के लगाउनु भएको छ त आज है अनि टिचरले पनि के के लगाएर आउनु भएको छ त्यो कपडाहरू अनि त्यो कपडाको कलरको बारेमा चाहिँ हजुर आफ्नो साथीहरूसँग चाहिँ कुरा गर्नुहोस् भनेको छ अब यो काम चाहिँ हजुरहरू गर्नुहुन्छ है अब जाउँ हामी तल यहाँ भनेको छ रिड एन्ड आन्सर पहिला यहाँ एउटा कन्भर्सेसन दिएको छ है दुईजना मान्छे बिचको कुराकानी दिएको छ त्यो कुराकानी चाहिँ पढ्नुहोस् पहिला त्यसपछि तल हजुरलाई कोइसन सोधिएको छ है अनि त्यो कोइसनको चाहिँ आन्सर भन्नुहोस् भनेको छ अब पढौँ है त के रहेछ यहाँ ल दुईजना देख्न सक्छौँ है अनि फोन कलमा चाहिँ कुरा गरिरहेको छन् फोनमा अनि गर्लको नाम चाहिँ के रहेछ रुबी रहेछ है अनि बोयको नाम चाहिँ के रहेछ श्याम रहेछ अब पढौँ है त रुबी हेलो स्याम हाई रुवी आर यु बिजी वाट आर यु डुइङ नाउ रुवीले फोनमा हेलो भनेन है त्यसपछि स्यामले भने हाई रुवी के तिमी आज बिजी छौ त अहिले भर्खर के गरिरहेको छौ भनेर चाहिँ स्यामले रुवीलाई सोधे है त्यसपछि रुवीले एन्सर दिइन् हाई यस आइ एम गोइङ टु निदास बर्थडे पार्टी आर यु अल्सो कमिङ हाई म आज बिजी नै छु आज म निताको बर्थडे पार्टीमा जाँदैछु तिमी पनि आउँदैछौ त भनेर फेरि रुबीले श्यामलाई प्रश्न गरिन् त्यसपछि श्यामले भने यस आई एम अल्सो कमिङ वाट आर यु वेयरिङ फर द पार्टी बाई द वे हो म पनि आज आउँदैछु निताको बर्थडे पार्टीमा र आज तिमीले चाहिँ के कपडा लगाउँदैछौ त भन्दा फेरि श्यामले रुबीलाई सोध है त्यसपछि रुबीलाई एन्सर दिन् आइएम वेरीङ द पार्टी फ्रक मैले चाहिँ पार्टीमा लगाउने फ्रक त्यो लगाएर चाहिँ आउँदैछु भनेछ है यहाँ पिक्चरमा देख्न सक्नुहुन्छ फ्रक अनि फेरि स्यामले भने वाट्स द कलर रुबी अनि त्यो फ्रकको कलर चाहिँ कस्तो छ त रुबी भन्न फेरि स्यामले चाहिँ रुबीलाई सोधेँ है अनि रुबीले भने इट्स ब्लू आई लाइक इट वाट डु वेयर फर द पार्टी त्यो चाहिँ ब्लू कलरको छ अनि मलाई एकदमै मनपर्छ तिमीले चाहिँ पार्टीमा के लगाएर आउँदैछौ त भने फेरि रुवीले चाहिँ स्यामलाई सोधेन है त अनि स्यामले भने आइम वेयरिङ अ टी सर्ट एन्ड जिन्स मैले चाहिँ टी सर्ट अनि जिन्स लगाउँदैछु है लगाएर आउँदैछु भन्दा चाहिँ फेरि स्यामले एन्सर दिए है त्यसपछि रुवीले ओके स्याम सियु एट द पार्टी हस् श्याम हामी पार्टीमै हेरौँला है पार्टीमै भेटौँला भने त्यसपछि स्यामले पनि सी सियु बाई हस् बाई भनेर चाहिँ फेरि स्यामले रुबीलाई भने अब हामीले यहाँ के पढ्यौँ त यहाँ दुईजना साथीबिचको कुराकानी थियो है अनि दुईजना चाहिँ आफ्नो अर्को साथीको बर्थडे पार्टीमा जाँदै रहेछन् अनि अनि साथीले चाहिँ एकअर्कालाई सोधेँ कि के सोधेँ त आज तिमीले चाहिँ कुन ड्रेस लगाएर आउँदैछौ है भनेर चाहिँ क्वेसन गरे बिकज हाम्रो हाम्रो लेसनको नाम नै के छ त क्लोज माई क्लोज भनेर छ नि त सो यहाँ त क्लोजकै बारेमा कुरा हुनुभयो नि त हामीले यहाँ यही नै पढ्यौँ अब तल चाहिँ क्वेसन एन्सर हामीलाई गर्नु भनेको छ सो कोइसन राइट सर्ट एन्सर सानो एन्सर लेख्नुहोस् भनेको छ माथिको पढेर चाहिँ अब एमा सोधेको छ वेयर आर रुबी एन्ड स्याम गोइङ रुबी र स्याम कता जाँदैछन् त कहाँ जाँदैछन् भनेर कोइसन सोधेको छ है त्यसपछि बिमा वाट इज रुबी वेरिङ फर द पार्टी अनि रुबीले पार्टीको लागि के कपडा लगाउँदैछ नि त भनेको छ त्यसपछि सीमा वाट कलर डज रुबी लाइक अनि रुभी लाइक कस्तो कलर मन पर्छ त्यसपछि डीमा सोधेको छ वु इज वेरिङ जिन्स अनि जिन्स चाहिँ कसले लगाउँदैछ त भन्न चाहिँ हामीलाई चारवटा क्वेसन सोधेको छ र यी सब क्वेसनको एन्सर चाहिँ हामीले माथि पढेको कन्भर्सेसनमा छ है एकदमै सिम्पल क्वेसनहरू रहेका छन् हामी यिनकै एन्सरहरू त हाम्रो फर्स्ट क्वेसन थियो वेरा रुवी एन्ड स्यामगोइङ रुवी र स्याम कहाँ जाँदैछन् त रुवी एन्ड स्याम आर गोइङ टु निताज बर्थडे पार्टी निताको बर्थडे पार्टीमा जाँदैछन् है हामीले पढेको थियौँ अनि हाम्रो बि नम्बरमा रहेको छ वाट इज रुबी वेरिङ फर द पार्टी रुवीले पार्टीको लागि के कपडा लगाउँदैछन् त रुभी इज वेरीङ द पार्टी फ्रक रुवीले चाहिँ पार्टी फ्रक लगाउने विचार गरेकी छन् भनेर हामीले एन्सर लेख्न सक्छौँ किनभने फोन कलमा रुवीले चाहिँ स्यामलाई भनेकी थिइनँ होइन आइम वेयरिङ द पार्टी फ्रक भनेर त्यसको एन्सर हामीले यहीँ नै लेख्यौँ है त अनि सी नम्बरमा छ वाट कलर डज रुवी लाइक रुबीलाई कस्तो कलर मनपर्छ त रुवी लाइक्स ब्लू कलर बिकज है रुवीलाई किन ब्लू कलर मनपर्छ त किनभने उनले त्यो पार्टीमा पनि होइन ब्लू कलरको फ्र फ्रक लगाउँदैछ नि त त्यस कारण चाहिँ रुवी लाइक्स ब्लू कलर अनि हाम्रो डी नम्बरको क्वेसन रहेको छ वु इज वेरिङ जिन्स अनि कसले चाहिँ जिन्स लगाउँदैछ त भन्दाखेरि स्याम इज वेरिङ जिन्स स्यामले चाहिँ जिन्स लगाउँदैछ हाम्रो चारवटा क्वेसन चाहिँ यही समाप्त हुन्छ है त यसको एन्सर्सहरू अब हजुरले पहिला नै ट्राई गर्नुभएको छ होला कुनै ठाउँमा थोरै मिस्टेक छ भनेदेखि चाहिँ सरी भन्न चाहन्छ है ओके अब जो हामी हाम्रो नेक्स्ट एक्टिभिटीतर्फ है हामीलाई यहाँ के भनेको छ वाट आर अनिल्स फ्यामिली मेम्बर्स फेरिङ राइट अ फ्यु सेन्टेन्सेस यहा यहाँ हामीले चित्रमा देख्न सक्छौँ यहाँ चाहिँ को हुनुहुन्छ अनिलको फ्यामिली मेम्बर अनि अनिल चाहिँ यहाँ देख्न सक्छौँ है अनि उहाँको मम्मी उहाँको बाबा अनि उहाँको दिदी अब यो चित्रमा चाहिँ ची अनिलको फ्यामिली मेम्बर उहाँहरूले चाहिँ के कपडा लगाउनु भएको छ त ती कुराहरूको बारेमा चाहिँ तल लेख्नुहोस् भनेको छ है अब सुरुमा त यहाँ दिएको छ सुरुमा के लेखेर स्टार्ट गरेको छ त दिस इज अनिल्स फ्यामिली अनिल इज वेरिङ अ टी सर्ट इट इज यलो यो अनिलको फ्यामिली हो अनि अनिलले चाहिँ यहाँ एउटा टी सर्ट लगाएको छ अनि टी सर्टको कलर चाहिँ यल्लो रहेको छ अब हामीले यस्तै फर्मेट लेख्नुपर्ने हुन्छ है उहाँ मम्मी उहाँ मम्मीले चाहिँ कुन कपडा लगाउनु भएको छ कस्तो कलरको लगाउनु भएको छ बुवाले चाहिँ के लगाउनु भएको छ अनि दिदीले चाहिँ के लगाउनु भएको छ भनेर हामीले यहाँ कुरा गर्छौँ है त यसको एन्सर चाहिँ हामी यहाँ हेरौँ है त दिस इज अनिल्लस फ्यामिली अनिल इज वेरिङ अ टी सर्ट इट इज यलो यस फादर इज वेरिङ अ ब्लू कोट अनि अनिलको बुबाले चाहिँ निलो कलरको कोट लगाउनु भएको छ है मैले चाहिँ डाइरेक्ट लेखेँ यस फादर इज वेरिङ अ ब्लू कोट अनि यस मदर इज वेरिङ कुर्ता सुरुवाल अनि अनिलको मामुले चाहिँ के लगाउनु भएको छ त कुर्था र सुरुवाल लगाउनु भएको छ कुर्था इज पर्पल एन्ड सुरुवाल इज ग्रिन कुर्ता चाहिँ पर्पल कलरको छ अनि सुरुवाल चाहिँ ग्रिन कलरको छ अनि यस सिस्टर इज वेरिङ अ पिङ्क स्कर्ट है अनि सिस्टरले चाहिँ के लगाउनु भएको छ त पिङ्क कलरको स्कर्ट लगाउनु भएको छ है अब यसलाई हजुरले रेड पनि भन्न सक्नुहुन्छ पिङ्क पनि भन्न सक्नुहुन्छ जे पनि भन्न सक्नुहुन्छ है त अब यसको एन्सर चाहिँ यही नै हो हजुरले चाहिँ राम्रोसँग लेख्नु होला है त अब जाउँ तल यसरी हाम्रो यो लेसन पनि यही सकिन्छ है त भाइ बहिनीहरू अब यहाँसम्म पढ्दा हजुरलाई कुनै पनि ठाउँमा कन्फ्युजन लागेको छ है त्यहाँ कन्फ्युजन लागेको छ भने कन्फ्युजन पालेर बस्ने चाहिँ होइन है ठ्याक्क डाइरेक्ट क्वेसन गर्ने कमेन्टमा चाहिँ त्यसपछि हामी एन्सर डिस्कस गरौँला है त सो so, यहाँसम्म पढ्नुभयो थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि राम्रोसँग बस्नुहोस् है खेल्नुहोस् रमाउनुहोस् खानुहोस् है तर पढ्न चाहिँ कहिले पनि नबिर्सिनुहोस् ल so, सो so थ्याङ्क थ्याङ्कयू सो मच बाई बाई तर यो बाई बाई भन्नुभन्दा पहिला पनि हामीले आज के पढ्यौँ त्यो कुरा पनि हेरौँ है त आज हामीले यहाँ पढ्यौँ के पढ्यौँ त कपडाहरूको बारेमा पढ्यौँ है कस्तो कपडालाई चाहिँ के नामले बोलाउँछ होइन के नाम भन्छ ना? भन्ने कुरा सुरुमा हेऱ्यौँ है अनि तलनेर पनि अब कन्भर्सेसनहरू गऱ्यौँ त्यसपछि कन्भर्सेसन कसरी लेख्ने भनेर पनि डिस्कस गऱ्यौँ है त्यसपछि यहाँ रिड एन्ड आन्सरमा कन्भर्सेसन गऱ्यौँ कन्भर्सेसन पढ्यौँ है त्यसपछि कसले के कपडा लगाएर आउँदो रहेछ त बर्थडे पार्टीमा भन्ने कुराहरू पनि पढ्यौँ त्यसपछि तल आएर कोइसनहरू पनि गऱ्यौँ अनि फाइनली चाहिँ अनिलको फ्यामिली मेम्बरले चाहिँ के कपडा लगाउनु भएको छ अनि कपडाको कलर कस्तो छ त्यो कुराहरू डिस्कस गर्यौँ है त सो यहाँसम्म पढ्यौँ सो थ्याङ्क यू सो मच बाई बाई